अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल जनताको खबरमा। जनताको खबरमा आज हामी चर्चा गर्नेछौँ तपाईँको हराएको फोन कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा। दर्शकबिन्दुहरू, हामी हाम्रो फोन जहिले पनि हाम्रो साथमै होस् भन्ने चाहन्छौँ र हरेकचोटि सजिलो ठाउँमा राख्छौँ, धेरै टाइम हराउने पनि गर्दछ र त्यो हराएको फोनलाई कसरी पत्ता लगाउने भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। दर्शकबिन, तपाईँको यदि फोन नर्मल फोन हो भने तपाईँको आइएमई नम्बरबाट तपाईँले आफ्नो फोन पत्ता लगाउन सक्नुहुन्छ, तपाईँको फोनको लोकेसन पत्ता लगाउन सक्नुहुन्छ र यदि तपाईँको एन्ड्रोइड फोन हो भने तपाईँले मात्र एउटा गुगल एकाउन्ट त्यो एन्ड्रोइड फोनबाट लगइन गरेको हुनुपर्दछ। त्यति भएपछि तपाईँले आफ्नो फोन कहाँनिर छ, कसले युज गर्दैछ र यतिसम्म कि तपाईँले आफ्नो फोनमा रिङ गर्न सक्नुहुन्छ, मोनिटरमा तपाईँको फोनको स्क्रिनमा म्यासेज पठाउन सक्नुहुन्छ आदि इत्यादि कुराहरू। त्यस कारणले यसका लागि हामी हाम्रो डेस्कटपमा जम्प गर्नेछौँ स्क्रिनमा, जसबाट म तपाईँहरूलाई क्लियरली देखाउनेछु कि तपाईँको फोन गुगल एकाउन्टको भरमा कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्ने विषयमा। सो विदाउट एनी फर्दर डिले लेट्स जम्प इन टु द स्क्रिन। दर्शकबिन्दुहरू, अहिले हामी हाम्रो स्क्रिनमा छौँ, मोनिटरमा हामी हाम्रो ब्राउजर ओपन गर्न गइरहेका छौँ। यो हाम्रो ब्राउजर, मेरो अलरेडी यहाँनिर लगइन भइसकेको छ। यदि तपाईँहरूको जिमेल एकाउन्ट छैन भने फोन हराउनुभन्दा अगाडि नै एउटा जिमेल एकाउन्ट क्रिएट गरेर आफ्नो फोनसँग लिङ्क गर्न चाहिँ नबिर्सिनुहोला। जिमेल एकाउन्ट भइसकेपछि अब हामी यहाँनिर लगइन गर्न गइरहेका छौँ। मेरो अलरेडी नै लगइन छ, त्यस कारणले म यो बटनमा क्लिक गर्दैछु। म्यानेज योर गुगल एकाउन्ट भन्ने यहाँनिर अप्सन छ, यो अप्सनमा जाँदैछौँ हामी। होम, पर्सनल इन्फर्मेसन, डाटा एन्ड पर्सनलाइजेसन, सेक्युरिटी, पिपल एन्ड सेयरिङ, पेमेन्ट एन्ड सब्सक्रिप्सन। हामी यहाँनिर सेक्युरिटी भन्ने अप्सनमा क्लिक गर्न गइरहेका छौँ। सेक्युरिटी भन्ने अप्सनमा क्लिक गरेपछि हामीलाई यहाँनिर यस्तो एउटा स्क्रिन आउनेछ। यहाँनिर योर डिभाइस भनेर लेखेको छ, हामीले यहाँनिर अहिले विन्डोजबाट चलाइरहेका छौँ, त्यस कारणले फाइन्ड अ लस्ट डिभाइस भनेर यसमा हामी क्लिक गर्न गइरहेका छौँ। त दर्शकबिनहरू, यसले मेरो स्यामसुङ ग्यालेक्सी J4 भन्ने मेरो फोन हो अवश्य पनि, यसले यहाँनिर देखाइदिएको छ 10 घन्टा अगाडि नेपालमा चलिरहेको थियो यो फोन भनेर। क्लिक गर्न चाहन्छु। तपाईँलाई फेरि एकचोटि पासवर्डको लागि सोध्नेछ गुगलले। मेरो अलरेडी यहाँनिर अटो सेभ भएको पासवर्ड भएको कारणले म नेक्स्ट गर्दैछु। त्यसपछि यहाँनिर रिङ अर लोकेट यर फोन भन्ने अप्सन आएको छ। मेरो फोनमा यदि म रिङ गर्न चाहन्छु भने यहाँ क्लिक गरेँ भने मेरो फोन रिङ हुन्छ ल। लोकेसन, लोकेट कहाँनिर छ भनेर भन्नको लागि यहाँनिर लोकेट भन्ने एरिया दिएको छ। नेक्स्ट स्टेप गर्न गइरहेका छौँ हामी। लुक्स गुड भन्दैछ यसले, तर हामी लोकेसन कहाँनिर छ भनेर पत्ता लगाउनको लागि लोकेसनमा क्रिएट गर्दैछौँ। यहाँनिर समथिङ लुक्स रङ भनेर देखाउँछ, यदि तपाईँहरूको फोन प्रब्लम परेको कुरा गुगलले बुझ्यो भने। लोकेट भन्नमा क्लिक गरिरहेछौँ। त दर्शकबिन्दुहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गुगलले एउटा लोकेसनै देखाइदिएको छ मलाई कि कहाँनिर छ मेरो फोन भनेर। यो फोन यहाँनिर छ, क्लिक गऱ्यो भने गुगल म्यापमा लगेर यसले मलाई देखाउनेछ कि एक्ज्याक्ट मेरो फोन कहाँनिर छ भनेर। एकदम सही लोकेसन देखाएको छ दर्शकबिन्दुहरू। राजचल किराना पसलबाट हामी अलिकति भित्र छिरेपछि यहाँनिर मेरो घर छ, लगभग यो घरमै छ मेरो फोन अहिले। त्यस कारणले गर्दाखेरि यसलाई हामी बन्द गर्न गइरहेका छौँ। माई डिभाइसको यो अप्सनमा हेर्न गइरहेका छौँ। प्ले साउन्ड, यदि तपाईँको फोन लक गरेर बसेको छ, अफ भएर बसेको छ भने पनि यो क्लिक गर्नेपछि तपाईँको फोन अटोमेटिक बज्न थाल्छ। तपाईँहरूले सुन्न सक्नुहुन्छ मेरो फोन बज्न थालेको छ अहिले। अब स्टप रिङमा थिच्नेछौँ हामी, स्टप पनि भयो रिङ गर्नलाई। सेक्युर डिभाइस भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्न गइरहेका छौँ। अब यहाँनिर क्लिक गर्दाखेरि हामीलाई यो फोन हाम्रो जहाँनिर छ त्यहाँनिर चाहिँ त्यसको स्क्रिनमा चाहिँ एउटा गुगलले
म्यासेज पठाइदिनेछ, त्यो म्यासेज हामी टाइप गर्न गइरहेका छौँ। अहिलेलाई म PLEASE प्लिज कल मी भनेर 9810213546 अथवा 9810021546 यस्तो केही नम्बर म टाइप गर्न गइरहेको छु। अनि यहाँनिर यदि नम्बर तपाईँको छ भने पनि 9810025 4653 भन्ने नम्बर तपाईँले गर्नुभयो र सेक्योर डिभाइस भनेर क्लिक गर्नुभयो भने तपाईँको स्क्रिनमा तपाईँको फोन जहाँनिर छ त्यो फोनको स्क्रिनमा चाहिँ यो कल मी भनेर देखेको म्यासेज एउटा पुग्नेछ। तपाईँहरूलाई म यसको स्क्रिनसट देखाउन चाहन्छु। यस्तो एउटा स्क्रिन तपाईँहरूको अगाडि आउनेछ दर्शकबिन्दुहरू। तपाईँहरूले देख्नुभयो कल ओनर भनेर लेखेको छ अनि माथिर नम्बर लिएको छ। तपाईँको फोन पनि अटोमेटिक लक गरिदिइसक्यो गुगलले यो सेक्युरिटी इस्युको कारणले गर्दाखेरि। लक्ड बाई फाइन्ड माई डिभाइस भनेर तल लेखेको छ, देख्न सक्नुहुन्छ। इमर्जेन्सी कल मात्र गर्न सक्नुहुन्छ। अहिलेलाई हामी यसलाई डिसमिस गर्दै गइरहेका छौँ। इरेज डिभाइस, यदि तपाईँको डाटाहरू केही छ त्यो डिभाइसमा भने तपाईँले यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको डाटाहरू सबै इरेज हुन्छ। अहिलेलाई यो म गर्न चाहन्न, त्यस कारणले गर्दाखेरि अब हामी ब्याक टु द नर्मल पोजिसन। त दर्शकबिनहरू, तपाईँले देख्नुभयो तपाईँले आफ्नो हराएको फोन कसरी एउटा गुगल एकाउन्टको भरमा सबै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने कुरा। जनताको खबरमा आजको लागि जनताको खबर यति नै। पुनः अर्को भिडियोमा यस्तै रोचक रमाइला ज्ञानवर्धक कुराहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेमा कृपया लाइक तथा सेयर गर्न नबिर्सिनुहोला।